महिला अस्मिताको लागि, सम्मानको लागि, प्रतिष्ठाको लागि यो विषय मैले योभन्दा बढ्दा उजागर गर्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन, शोभनीय पनि हुन्छ जस्तो लाग्दैन। मैले 2033 सालमा एसएलसी पास गरेको, 36 सालमा कानुनमा प्रमाणपत्र पास गरेको हुँ, 39-40 सालमा चाहिँ स्नातक गरेको हुँ र 40 सालमा मैले अधिवक्ताको लाइसेन्सले वकालत सुरु गरेँ, 43 सालमा सर्वोच्च बार एसोसिएसनको सचिव भएँ, 63 सालमा सर्वोच्च बार एसोसिएसनको अध्यक्ष भएँ, वरिष्ठ अधिवक्ता भएँ र 32-33 वर्षसम्मको वकालतको अवधिमा हजारौँ मुद्दाहरू बहस गरेँ। त्यसपछि गएर म न्यायाधीशमा सिफारिस भएँ। न्यायाधीशमा सिफारिस भइसकेपछि मैले आजसम्म 9,245 थाम मुद्दा फैसला गरिसकेको छु र विभिन्न समितिमा बसेर काम गरेको छु र मैले यति कुरा चाहिँ यहाँहरूलाई मैले राखेँ। अब म यस गरिमामय संसदीय सुनवाई समितिका माननीय सभापतिज्यू र समितिका सम्पूर्ण माननीय सदस्यज्यूहरू म कार्ययोजना प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम नेपालको संविधान बमोजिम प्रधान न्यायाधीशको पदमलाई नियुक्तिको लागि सिफारिस गरेकामा संवैधानिक परिषदप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै समितिमा उपस्थित भई आफ्नो अवधारणा र कार्ययोजना प्रस्तुत गर्ने महत्त्वपूर्ण अवसरका लागि समितिका मान्य सभापतिज्यू लगायत सम्पूर्ण मान्य सदस्यज्यूहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। संवैधानिक परिषदमा सिफारिस नियुक्ति हुने प्रधान न्यायाधीश तथा संवैधानिक अङ्ग लगायतका पदाधिकारीको नियुक्ति अघि संसदीय सुनवाई गर्नुपर्ने नेपालको संविधानको व्यवस्था बमोजिम आज यस गरिमामय समिति समक्ष उपस्थित भएको छु। भावी प्रधान न्यायाधीशको रूपमा आफ्नो सोच, दृष्टिकोण र अवधारणासहित न्यायपालिकाको सुधार सम्बन्धी कार्ययोजना प्रस्तुत गरेर समितिको मान्य सदस्यहरूबाट महत्त्वपूर्ण सुझाव एवं पृष्ठप्रश्न लिने यस ऐतिहासिक अवसरले मलाई गौरवान्वित तुल्याएको छ। यसलाई मैले जनप्रतिनिधिमूलक सङ्घीय संसदको गरिमामय समिति मार्फत न्यायपालिकाप्रतिको अपेक्षाहरूको बारेमा सुसूचित हुने र न्यायपालिकाको सुधार सम्बन्धी मेरो भावी योजना आम नागरिकको तहसम्म सम्प्रेषित गर्ने अवसरको रूपमा समेत लिएको छु। सोही मान्यता र धारणाका साथ तयार गरेको न्यायपालिका सुधार सम्बन्धी प्रस्तुत कार्ययोजना इमान्दारीपूर्वक कार्यान्वयन गर्न पूर्ण प्रतिबद्धता रहेको समेत यस गरिमामय समिति समक्ष स्पष्ट गर्दै मेरो अवधारणा कार्ययोजना प्रस्तुत गर्न चाहन्छु। राज्यका प्रमुख तीन अङ्गहरूमध्ये न्यायपालिका एउटा महत्त्वपूर्ण अङ्ग हो। नेपालको संविधानले स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिका एवं कानुन राज्यको अवधारणा लगायत लोकतान्त्रिक मूल्य र मान्यतालाई संविधानको आधारभूत संरचनाको रूपमा स्थापित गरेको छ। संविधानवाद, समानता र न्याय संविधानको मूल आत्माको रूपमा रहेको छ। त्यसै गरी संविधानले न्याय सम्बन्धी अधिकार, संविधान कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम अदालत तथा न्यायिक निकायहरूबाट प्रयोग हुने व्यवस्था गरेको छ। न्याय प्रशासनलाई छिटो छरिटो सर्वसुलभ मितव्ययी निष्पक्ष प्रभावकारी र जनउत्तरदायी बनाउने नीति संविधानले अख्तियार गरेको छ। संविधान र कानुनको सर्वोच्चता र सर्वोपरितालाई आत्मसात गर्दै नागरिकको हक अधिकारको प्रचलन गराउने एवं कानुनको शासनको प्रत्याभूतिको लागि न्यायपालिकाको संवेदनशीलताका साथ क्रियाशील रहनु जरुरी छ। न्यायपालिकाको सर्वस्वीकृत मापदण्डको रूपमा रहेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको मूल्य मान्यतालाई अक्षुण्ण राख्दै छिटो छरितो गुणस्तरीय तथा प्रभावकारी न्याय सम्पादनको माध्यमबाट सबैलाई न्यायको सुनिश्चित गर्नु न्यायपालिकाको प्रमुख दायित्व, सुशासन, जवाबदेता, उत्तरदायित्व तथा ठोस एवं नतिजामूलक कार्य सम्पादन मार्फत न्यायपालिका प्रतिको आम नागरिकको अपेक्षाहरू सम्बोधन गर्दै न्यायपालिका एवं समग्र न्याय प्रणालीप्रति भरोसा योग्य वातावरण निर्माण गर्नु अहिलेको मुख्य आवश्यकता हो। न्याय र कानुनको क्षेत्रमा विकसित नवीन अवधारणा एवं विधिशास्त्रीय मान्यताले न्याय सम्पादनको कार्य थप गहन, जटिल र विशिष्ट बन्दै गएको छ। न्यायपालिका र न्याय प्रशासनको सुधारको क्षेत्रमा अन्तर्राष्ट्रिय एवं क्षेत्रीय स्तरमा विकसित अवलम्बित मापदण्ड र मानकहरूको अवलम्बन नेपालको न्यायपालिकाले पनि गर्नुपर्ने अवस्था छ। संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य SDG 16 न्यायमा पहुँच, अभिवृद्धि तथा न्यायिक निकायको प्रभावकारितालाई गर्नुपर्ने सुधारको विभिन्न पक्षहरू उल्लेख गर्दै सोको दायित्व समेत निर्धारण गरेको छ। टर्कीको इस्तानबुलमा सन् 2013 सम्पन्न प्रधान न्यायाधीशहरूको सम्मेलनले सुशासन र पारदर्शिताको लागि न्यायपालिकाले खेल्नुपर्ने भूमिकाको बारेमा इस्तानबुल घोषणापत्र जारी गरेको र सो कार्यान्वयनको सन्दर्भमा तत्पश्चात भएका विभिन्न सम्मेलन तथा बैठकहरूले त्यसलाई थप विस्तारित गर्दै रहेको अवस्था छ। सन् 2023 नोभेम्बरमा भारतको नयाँ दिल्लीमा आयोजित प्रधान न्यायाधीशहरू गोलमेज सम्मेलनले न्यू दिल्ली प्रिन्सिपल अन द रोल अफ जुडिसियरी इन इन्हान्सिङ इक्वल एक्सेस टु जस्टिस फर अल इन द ग्लोबल साउथ जारी गरेको छ। त्यसै गरी कन्सोर्टियम फर कोर्ट एक्सिलेन्सले
न्यायपालिकामा सुधारको विभिन्न क्षेत्र उपायहरूको पहिचान गरी मापनको सूचकको समेत विकास गरेको छ। सूचना प्रविधिको माध्यमबाट न्यायिक काम कारवाहीलाई व्यवस्थित पारदर्शी एवं अनुमान योग्य बनाई समग्र न्याय सम्पादनको प्रभावकारिता र न्यायमा सहज पहुँच अभिवृद्धि गर्ने प्रयासहरू संसारको सबै अदालतले गर्दै आएका छन्। विश्वव्यापीकरणको प्रभावहरूबाट नेपालको न्यायपालिका पनि अछुतो रहने अवस्था छैन। कार्ययोजना निर्माण गर्दा उल्लेखित अवधारणा एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेश समेतलाई पृष्ठभूमिमा राख्नुपर्ने हुन्छ। प्रस्तुत कार्ययोजना मूलत नेपालको संविधान न्याय प्रशासन सम्बन्धी प्रचलित कानुन न्यायपालिका पाँचौँ पञ्चवर्षीय रणनीतिक योजना र न्यायपालिका तथा न्याय प्रशासनको सुधारको सम्बन्धमा भएका विभिन्न अध्ययन प्रतिवेदनहरू पूर्व प्रधान न्यायाधीशबाट प्रस्तुत भएको कार्ययोजना एवं अवलम्बित पद्धति र सुधार कार्यक्रममा आधारित निर्माण गरिएको छ। न्यायपालिकाले विक्रम सम्वत 2061 सालदेखि प्रारम्भ गरेको योजनाबद्ध सुधारको प्रक्रिया निरन्तरता दिँदै 2021 साल साउन 1 गतेदेखि न्यायपालिकाको पाँचौँ पञ्चवर्षीय योजना लागू भएको छ। योजना तर्जुमा निर्देशक समितिको संयोजक म आफै रही तर्जुमा रहेको योजना भर्खरै मात्र कार्यान्वयनमा आएको सन्दर्भ उक्त योजनाको प्रभावकारी कार्यान्वयन मेरो प्रमुख दायित्व बन्दछ। त्यसैले न्यायपालिकाको मूल नीतिगत दस्तावेजमा रूपमा रहेको न्यायपालिकाको पाँचौँ पञ्चवर्षीय रणनीतिक योजनासँग सामञ्जस्यता कायम हुने र विशेष त मेरो कार्यविधि समेतलाई दृष्टिगत प्रस्तुत कार्ययोजना प्राथमिकताहरू निर्धारण गरेको छु। नेपालको न्यायिक इतिहास हेरेर अदालत र न्यायिक निकायहरूको आफ्नै किसिमको मूलिक र विशिष्ट संरचना रहेको पाइन्छ। समाजको विकासक्रम तथा संवैधानिक एवं कानुनी परिवर्तनको सापेक्षतामा नेपालको न्याय प्रणाली र न्यायिक संरचनाको स्थापना र विकास हुँदै आएको देखिन्छ। नेपालको संविधानको धारा 127 नेपालमा सर्वोच्च अदालत उच्च अदालत र जिल्ला गरी तीन तहका अदालत रहने व्यवस्था गरेको छ। त्यसै गरी धारा 152 विशिष्टीकृत अदालत न्यायिक निकाय र न्यायाधिकरणको स्थापना गठन गर्न सक्ने व्यवस्था रहेको छ। सो अनुरूप हाल सर्वोच्च अदालत र उच्च अदालत तथा इजलासहरू जिल्लाहरू विशिष्टीकृत अदालत तथा न्यायाधिकरणमा समेत गरी 106 न्यायिक संरचना रहेका छन्। तिनै तहका अदालत तथा विशिष्टीकृत अदालत न्यायाधिकरणमा न्यायाधीश तथा कर्मचारी गरी जम्मा 6,940 जनशक्ति दरबन्दी रहेको छ। त्यसमध्ये करिब 10% दरबन्दीहरू विभिन्न कारणबाट हाल रिक्त अवस्थामा छन्। अदालतका भवन लगायत भौतिक संरचना अधिकांश त पुराना र अपर्याप्त अवस्थाका छन्। यद्यपि केही अदालतका भवनहरू नयाँ निर्माण भएका र केही निर्माणधीन अवस्थामा रहेका छन्। प्रायः सबै विशिष्टीकृत अदालत र तथा न्यायाधिकरणको आफ्नो भवन र जग्गा समेत रहेको छैन। भौतिक पूर्वाधारको औसत अवस्था र कठिनाइको बिच अदालतले आफ्नो कार्य सञ्चालन गर्दै आएका छन्। न्यायपालिकाको आधारभूत आवश्यकताको दृष्टिकोणबाट वित्तीय साधन स्वरूपको उपलब्धता समेत न्यून रहने गरेको छ। न्यायपालिकाको कुल राष्ट्रिय बजेटको औसतमा 0.4% हाराहारीमा वार्षिक बजेट विनियोजन हुँदै आएको अवस्था छ। न्यायपालिकालाई उपलब्ध बजेट अदालतहरू कार्यबोझ अनुरूपको आधारभूत आवश्यकता र दायित्वलाई सम्बोधन गर्न सक्ने अवस्थाको छैन। बजेट लगायतका साधन स्वरूपको अभावका कारण न्यायपालिका प्रायः सबै योजनाहरूको कार्यान्वयन प्रभावित हुँदै आएको छ। न्यायपालिकाको कार्यबोझ निरन्तर रूपमा वृद्धि हुँदै गएको अवस्था छ। विक्रम सम्वत 2061 साल न्यायपालिका 61 सालमा न्यायपालिकामा रणनीतिक योजना लागू गर्दाको अवस्थामा अदालतमा जम्मा मुद्दाको वार्षिक लगभग 107,641 स्थान रहेकोमा 2081 आषाढमा सन्तमा आइपुग्दा सो सङ्ख्या 3,69,200 पुगेको देखिन्छ। त्यति बेला वार्षिक खर्च 53,812 स्थान रहेकोमा अहिले 2,08,014 स्थान रहेको छ। यस हिसाबले अदालतहरूको कार्यहरू 3 गुणाले बढेको र खर्चोट समेत सोही अनुपातमा वृद्धि भएको देखिन्छ। माननीय सभापतिज्यू, हजुरहरूकोले मलाई उपलब्ध गराएको जो समय छ त्यो समयलाई मैले सम्मान गर्नुपर्ने भएको हुनाले यस पछाडिको 2 प्याराग्राफ मैले वाचन गर्न चाहिन। यो यस पछाडिको 2 प्याराग्राफ 5 पेजमा म 2 प्याराग्राफबाट गर्दैछु। न्यायिक प्रक्रियामा स्वच्छ सुनवाई र कानुनको उचित प्रक्रिया न्याय सम्पादनको अपरिहार्य एवं सुन्दरतम र विशिष्ट पक्ष हो। मुद्दाको कारबाहीमा पक्षहरूलाई सुनवाईको उचित अवसर दिनुपर्ने एवं कानुन र कार्यविधिको अनुसरण गर्नुपर्ने सन्दर्भमा केही ढिलाइ हुन जानु स्वाभाविकै हो। तथापि न्याय सम्पादन कार्यमा अनुचित विलम्ब हुँदैन र ढिलो गरी न्याय दिएर न्याय पराजित हुन्छ भने न्यायको मूल मान्यताप्रति अदालत सदैव संवेदनशील रहने गरेको पनि म गरिमामय समिति समक्ष निवेदन गर्न चाहन्छु। त्यसै प्रमाणको सङ्कलन परीक्षण लगायतका न्यायिक प्रक्रियामा अन्तर्गत सम्पादन गर्नुपर्ने विभिन्न काम कारबाहीहरूमा न्यायपालिकाको अन्य सरकारवाला निकायहरूसँग अन्तर्निर्भरता रहन्छ। राज्यको निकायहरू
बीचको आपसी सम्बन्ध सहयोग र सहकार्य बिना कुनै निकायको निरपेक्ष प्रभावकारीको परिकल्पना गर्न सकिँदैन। यो यथार्थता न्यायपालिकाको सन्दर्भमा पनि मननयोग्य हुन्छ भन्ने मलाई लाग्दछ। न्यायपालिकाको न्याय सम्पादनको कार्य मात्र होइन, फैसला कार्यान्वयनको महत्त्वपूर्ण जिम्मेवारी पनि सम्हाल्दै आएको छ। अन्य मुलुकको अभ्यास र अनुभवलाई हेर्ने भने अधिकांश मुलुकहरूमा फैसला कार्यान्वयनको जिम्मेवारी प्रहरी वा अन्य छुट्टै निकायले सुम्पिने गरेको पाइन्छ। फैसला कार्यान्वयनको जिम्मेवारी अदालतको नियमित र सीमित जनशक्तिबाट सम्पादन गर्दा थुप्रै समस्या र कठिनाइ रहने गरेका छन्। तथापि नेपाल प्रहरी लगायत सरकारवाला निकायहरूको सहयोगबाट अदालतले फैसला कार्यान्वयनको जिम्मेवारी सम्हाल्दै आएको अवस्था छ। दण्ड जरिवाना सुख्यो कार्यलाई थप प्रभावी बनाउन उपयुक्त विकल्पहरू खोजी गर्नुपर्ने आवश्यकता म देख्दछु। न्यायपालिकाको न्याय सम्पादनको प्रभावकारिताको लागि विभिन्न पद्धतिगत सुधारको प्रयासहरू समेत गर्दै आएको छ र न्याय सम्पादनको काम कारबाही न्यायिका प्रक्रियालाई समय तालिकामा आधारित बनाई छिटो छरितो प्रभावकारी पारदर्शी र अनुमान योग्य बनाउने उद्देश्यले जिल्ला अदालत र उच्च अदालतहरूमा 2077 सालदेखि फरक मुद्दा व्यवस्थापन पद्धति लागू गरिएको छ। यसको कार्यान्वयनमा थप प्रभावकारिता ल्याउनुपर्ने व्यवस्था रहेको छ। सूचना प्रविधिको माध्यमबाट न्यायिक काम कारबाहीलाई व्यवस्थित पारदर्शी एवं अनुमान योग्य बनाई समग्र न्याय सम्पादनको प्रभावकारिता र सेवाग्राहीको न्यायमा सहज पहुँच अभिवृद्धि गर्ने सोचका साथ न्यायपालिकाले करिब 2 दशकदेखि सूचना प्रविधिको प्रयोग गर्दै आएको छ। न्यायपालिकामा सूचना प्रविधिको प्रयोग तुलनात्मक रूपमा सन्तोषजनक अवस्थामा रहेको छ। सूचना प्रविधिको प्रयोग मार्फत न्यायिक काम कारबाही र सेवा प्रवाहलाई छिटो छरितो मितव्यय र पारदर्शी बनाई समग्र न्याय सम्पादनको कार्यलाई गुणस्तरीय प्रभावकारी बनाउन यसको प्रयोगलाई अझ बढी फराकिलो बनाउँदै लैजानुपर्ने आवश्यकता रहेको छ। स्वतन्त्र न्यायपालिका विधिको शासन लोकतन्त्र र सुशासन परिपूरक र अन्तर सम्बन्धित अवधारणाहरू हुन्। न्यायपालिकाप्रति आम नागरिकको आस्था र विश्वास अभिवृद्धि गर्न न्यायिक सुशासनलाई संस्थापित गर्दै लैजानुपर्ने आवश्यकता रहन्छ। न्याय प्रशासनलाई स्वच्छ निष्पक्ष पारदर्शी उत्तरदायी सहभागितामूलक बनाउँदै न्यायपालिकाबाट प्रदान हुने सेवा सुविधामा नागरिकको समान र सहज पहुँच सुनिश्चित गर्न सकिए मात्र न्यायिक सुशासनको अनुभूति हुन सक्दछ। न्यायिक सुशासन पारदर्शी र जवाबदेहिताको प्रणालीगत विकास गर्नुपर्ने आवश्यकता समेत म देख्दछु। न्यायपालिकामा सुशासन प्रवर्धनको लागि विभिन्न अध्ययनहरू समेत भएका छन्। न्यायपालिकामा हुन सक्ने विकृति विसङ्गतिको बारेमा अध्ययन गरी सुझावसहितको प्रतिवेदन पेश गर्न तत्कालीन माननीय सदस्य श्री हरिकृष्ण कार्कीजीको संयोजकत्वमा म समेत सदस्य रहेको अध्ययन समिति गठन भई प्रतिवेदन प्रस्तुत गरेको अवस्था छ। उक्त प्रतिवेदनमा केही सुझावहरू तत्कालीन कार्यान्वयन भएका अन्य कतिपय सुझावहरू न्यायपालिका 5औं पञ्चवर्षीयमा रणनीतिक योजना समावेश कार्यान्वयन भएका छन्। माननीय सभापतिज्यू, यो तलको प्याराग्राफ पनि मैले वाचन गर्न चाहिने समयकोलाई मैले सम्मान गर्नुपर्ने भएको छ। यो पछाडिको प्याराग्राफ, त्यसपछि अर्को नेक्स्ट प्याराग्राफमा म गएँ। उल्लेखित अवधारणा नीतिगत मार्गदर्शन तथा न्यायपालिकाको कार्यबोझ वातावरण सहितको वस्तुस्थिति विश्लेषण समेतका आधारमा न्यायपालिका सुधार सम्बन्धी प्रस्तुत कार्ययोजना तयार गरिएको म गरिमामय समिति समक्ष अनुरोध गर्न चाहन्छु। न्यायपालिकाको रणनीतिक योजनाको तर्जुमा र कार्यान्वयनमा रहेको भूमिका र मैले हासिल गरेको अनुभव समेतका आधारमा प्रस्तुत कार्ययोजना तयार भएको छ। न्यायपालिका सुधार सम्बन्धी विगतका प्रयासहरूको आलोकमा सूचना प्रविधिको उच्चतम प्रयोग गर्दै न्यायिक सुशासनको माध्यमबाट न्यायपालिकाप्रति आस्था र विश्वास अभिवृद्धि गर्नु न्यायिक सुधारको केन्द्रबिन्दु हुनुपर्छ भन्ने मेरो दृष्टिकोण रहेको छ। यसका लागि आवश्यक नीतिगत र संरचनागत आधारहरू तयार गरी न्यायपालिकाको संस्थागत सुधारको भावी कार्यदिशाको निर्धारण गर्नु मेरो कार्ययोजनाको मूल ध्येय रहेको छ। प्रस्तुत कार्ययोजनामा समेटिएका सम्पूर्ण कार्यक्रमहरू अवश्य पनि नयाँ होइन। कतिपय कार्यक्रमले यसरी नै सुरु गरिएका सोच राखिएका कतिपय कार्यक्रमले मेरो सोच दृष्टिकोण र अनुभवको आधारमा न्यायपालिकाको विद्यमान समस्या चुनौती र अपेक्षाहरूलाई सम्बोधन गर्ने प्रयासको रूपमा रहेका छन्। प्रस्तुत कार्ययोजनाको कार्यान्वयनमा मेरो भूमिका र जिम्मेवारी बढी रहने भए तापनि यसलाई मैले सहकार्य समन्वय र सहकारितामा आधारित दस्तावेजको रूपमा कार्यान्वयनमा लैजाने सोच बनाएको छु। सामूहिक प्रयास र प्रतिबद्धताबाट मात्रै प्रस्तुत कार्ययोजनाको प्रभावकारी कार्यान्वयन हुन सक्दछ भन्ने कुरामा मेरो दृढ विश्वास रहेको छ। न्यायपालिकाको 5औं पञ्चवर्षीय रणनीतिक योजनामा आधारित प्रस्तुत कार्ययोजना मूल योजनाले परिलक्षित गरेको लक्ष्य उद्देश्य र गन्तव्य हासिल गर्नेतर्फ परिपूर्व हुने समेत मैले विश्वास लिएको छु। यही मान्यता र अवधारणाका साथ गरिमामय समिति समक्ष न्यायिक सुधार गर्न त्याय बजिमको कार्ययोजना प्रस्तुत गरेको छु र गरिमामय समितिका सभापतिज्यूलाई फेरि म अर्को पनि एउटा विनम्र अनुरोध गर्छु। मैले यहाँ 24 चाहिँ पोइन्ट्सहरू राखेको छु र जुन जुन पोइन्टको ब्रेकडाउन छ त्यो ब्रेकडाउन चाहिँ मैले
यद्यपि वाचन गर्न चाहिँ किनभने त्यहाँ पनि समयले मलाई अलिकति अप्ठ्यारो पर्ने अवस्था छ. त्यसैले मूल मुद्दा म एक नम्बर पढ्दैछु. न्यायपालिकामा पाँचौँ रणनीतिक योजनाले सर्वोच्च आपको मुद्दाको प्रशस्त तथा पुराना वक्यौता मुद्दाहरूको न्यूनीकरण समय निर्धारण गरेका लक्ष्य हासिल गर्ने गरी मुद्दा व्यवस्थापनमा उपयुक्त एकदम प्रभावकारी उपायहरूको अविलम्बन गरिनेछ. अब दुई, कार्यबोझ बढी भएका 37 जिल्ला र 9 उच्च अदालत इजलास गरी जम्मा 46 अदालतको व्यवस्थापनलाई विशेष प्राथमिकता राखी त्यस्ता अदालतहरूमा बजेट लगायतको साधन स्रोत जनशक्ति पर्याप्त व्यवस्था गरी कार्य सम्पन्न प्रभावकारिता ल्याइनेछ. तिन, न्याय सम्पादनमाको काम कारबाही समय तालिकामा आधारित बनाई छिटो छरितो र प्रभावकारी पारदर्शी एवं अनुमानयोग्य बनाउने उद्देश्यले जिल्ला उच्च अदालतमा लागू गरिएको फरक मुद्दा व्यवस्थापन पद्धतिको प्रभावकारीलाई विशेष पहल गरिनेछ. चार, गुणस्तरीय न्याय सम्पादनको लागि अदालतहरूमा अनुकूल कार्य वातावरणको निर्माण, न्यायाधीशहरूको विधिशास्त्रीय विकास र तथा अनुभवहरूको आदान प्रदान सम्बन्धी अन्तर सम्वाद प्रशिक्षण लगायतका कार्यक्रम सञ्चालन गरिनेछ. पाँच, फैसलाको लेखन तयारीमा शीघ्रतालाई जनशक्ति व्यवस्थापन र परिचालनलाई कार्य वातावरण निर्माण, फैसला लेखन सम्बन्धी तालिम, प्रोत्साहन र प्रेरणाको समेतका विशेष रणनीति अपनाएर गरिनेछ. छ, विवादको दिगो समाधान गर्ने महत्त्वपूर्ण माध्यमको रूपमा अवलम्बन हुँदै आएको मेलमेला पद्धतिलाई थप प्रभावकारी बनाउने उपायहरूको पहिचान गरी कार्यान्वयन गरिनेछ. सात, फैसला कार्यान्वयनमा प्रभावकारी बनाउन उपयुक्त कार्यक्रम विकल्पहरूलाई पहिचान गरी कार्यान्वयनमा ल्याइनेछ. आठ, न्यायको पहुँचमा रहेका अवरोधहरूको पहिचान गरी न्यायमा सहज पहुँच अभिवृद्धि गर्न सो सम्बन्धी विशेष रणनीति र कार्यक्रमको निर्माण गरी कार्यान्वयन गरिनेछ. अदालतको कार्य वातावरणलाई सेवा गरी मैत्री बनाउन, सेवा प्रभावलाई सहज बनाउन र जानकारी दिने र प्रणालीलाई प्रभावकारी बनाउन आवश्यक व्यवस्था गरिनेछ. दस, मुद्दाको कारवाही प्रक्रियामा सूचना प्रविधिको उपयोग मार्फत सेवा प्रभावलाई सहज, प्रभावकारी र पहुँचयोग्य बनाउन आवश्यक रणनीति तथा कार्यक्रमहरूको निर्माण गरिनेछ. एघार, वैधानिक कानुन व्यवसाय तथा स्वैच्छिक निशुल्क कानुनी सेवा प्रबन्धलाई थप प्रभावकारी बनाई लक्षित वर्गलाई गुणस्तरीय सेवा प्रदान गर्न आवश्यक कार्यक्रमको निर्माण र कार्यान्वयन गरिनेछ. बाह्र, पीडित न्याय प्रणालीको प्रवर्धनको लागि उपयुक्त कार्यक्रमको निर्माण र कार्यान्वयन गरिनेछ. न्याय प्रणालीलाई लैङ्गिक मैत्री र सामाजिक समावेशी बनाउन उपयुक्त रणनीति र अख्तियार गरी प्रभावकारी गरिनेछ. चौध, न्यायपालिकाको स्वतन्त्र स्वायत्तता तथा न्यायिक सुशासन सम्बन्धी मूल्य मान्यताको प्रवर्धनको लागि अवधारणा नीतिगत तथा कार्यान्वयन तहमा गर्नुपर्ने सुधारको क्षेत्रमा पहिचान गरी सम्बोधनको पहल गरिनेछ. पन्ध्र, न्यायिक सुशासनको प्रवर्धन, सुशासन विपरीत गतिविधि नियन्त्रणको लागि सो सम्बन्धी आवश्यक रणनीति र कार्यक्रमहरू निर्माण गरी प्रभावकारी कार्यान्वयन गरिनेछ. सोह्र, न्यायपालिकाको आस्था र विश्वास अभिवृद्धिको उपायहरूको पहिचान गरी कार्यान्वयन गरिनेछ. सत्र, न्याय क्षेत्रको सरकारवालाहरूको आपसी समन्वय, सहयोग र सहकार्य परिणाममुखी बनाउन उपयुक्त कार्यक्रमको सञ्चालन गरिन्छ. न्यायपालिकामा सूचना प्रविधिको विकास, दिगो विकासका लागि उपयुक्त रणनीति कार्यक्रमको निर्माण गरी कार्यान्वयन गरिन्छ. 19, सूचना प्रविधि सम्बन्धी जनशक्तिको आपूर्ति, स्थायित्व, परिचालन र प्रेरणा लगायत सेवा सम्बन्धी सुविधा सम्बन्धी नीतिको तर्जुमा र कार्यान्वयन गर्छ. 20, न्यायपालिकामा मानव संसाधन विकास तथा जनशक्ति परिचालन सम्बन्धी आवश्यक नीति र कार्यक्रमको तर्जुमा गरी कार्यान्वयन गरिन्छ. 21, न्याय परिषदहरू हुने न्यायाधीश नियुक्ति लगायतका काम कार्यालयलाई प्रभावकारी बनाई परिषदप्रतिको विश्वसनीयतामा अभिवृद्धिमा विशेष जोड दिइनेछ. न्याय अदालतहरूमा उपयुक्त कार्य वातावरणको लागि अदालतमा भौतिक पूर्वाधारको विकास र सुधार सम्बन्धी कार्यक्रमहरूको निर्माण गरी क्रमशः कार्यान्वयन गरिन्छ. 23, प्रस्तुत कार्ययोजना कार्यान्वयनको लागि आवश्यक पर्ने बजेट समेतको साधन स्रोतको व्यवस्थापन र परिचालनको लागि नेपाल सरकार लगायत नेपाल सरकारका सम्बद्ध निकायहरूसँग आवश्यक समन्वय र पहल गरी सोको सुनिश्चितता गरिन्छ. 24, प्रस्तुत कार्ययोजना कार्यान्वयनको लागि नियमित अनुगमन र मूल्याङ्कन तथा आवधिक समीक्षा गरी प्रभावकारी कार्यान्वयनको सुनिश्चितता गर्छ. मान्य सभापतिज्यू तथा मान्य सदस्यज्यूहरू, नेपालको संविधान भूमि स्वच्छ, निष्पक्ष, छिटो, छरितो एवं गुणस्तरीय न्याय सम्पादन गरी सबैको लागि न्याय सुनिश्चित गर्नु मेरो प्रमुख जिम्मेवारी रहेको प्रति म स्पष्ट र प्रतिबद्ध छु. साथै संविधानको धारा 136 बमोजिम न्याय प्रशासनलाई प्रभावकारी बनाउने प्रधान न्यायाधीशको अन्तिम जिम्मेदारीप्रति पनि त्यत्तिकै सजग र संवेदनशील रहेको छु. प्रस्तुत कार्ययोजनाको प्रभावकारी कार्यान्वयनबाट न्यायिक सुशासन र न्यायपालिकाप्रतिको आस्था र विश्वास अभिवृद्धिमा योगदान पुग्नेछ मैले अपेक्षा गरेको छु. अन्तमा न्यायिक सुधारको सम्बन्धमा उपयुक्त बमोजिम मैले प्रस्तुत गरेका अवधारणा र कार्ययोजनाको प्रभावकारी कार्यान्वयनको लागि नेपाल सरकार, सङ्घीय संसद लगायत सम्बद्ध निकायहरूबाट आवश्यक सहयोग र समर्थन
प्राप्त हुनेछ भन्ने मेरो पूर्ण विश्वास रहेको छ। यही विश्वासका साथ न्यायपालिकाको सुधार सम्बन्धमा आफ्नो सोच दृष्टिकोण र अवधारणा राख्ने महत्त्वपूर्ण अवसरको लागि यस गरिमा माय समितिका माननीय सभापति तथा सम्पूर्ण माननीय सदस्यज्यूहरूप्रति पूर्ण आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।